Discussing about the gonads in the case of male, that is testes. Now we move on with the other gonads which we find in the case of female, that is the ovary. Ovary is the primary reproductive organ of the female. It's the primary reproductive organ भनेको चाहिँ के हो भने यो बिना चाहिँ के अरे reproduction is not possible. So त्यसैकारण चाहिँ यसलाई चाहिँ भन्छ primary reproductive organ. यो कहाँ हुन्छ भन्दाखेरि ovary, which is the primary reproductive organ. Ovary, primary reproductive organ, in the case of female, it is located in the pelvic body cavity. It is located in the pelvic body cavity. Your ovary is a pelvic body cavity, that is abdomen region मा हुन्छ. अनि यो दुईपट्टि नै एब्डोमेन को जस्ट माथि एब्डोमेन को भित्र जस्ट टू साइड्स मा हुन्छ on both sides भनेपछि लाइक टेस्टिस पेयर मा हुन्छ ओभरी पनि पेयर मा हुन्छ लेफ्ट एन्ड राइट ओभरी अनि यो ओभरीले जुन चाहिँ छ ओभरीमा जुन चाहिँ ग्राफेन फलिकल्स भन्ने हुन्छ त्यो ग्राफेन फलिकल्सहरुले चाहिँ इनरले चाहिँ यो जुन चाहिँ छ इनरले चाहिँ हर्मोन्सहरु सिक्रेट गर्छ ग्राफेन फलिकल्सले सिक्रेट गर्ने हर्मोनको नाम चाहिँ हो इस्ट्रोजन ग्राफेन फलिकल्स भनेपछि जुन चाहिँ फलिकल्स छ जुन चाहिँको वरिपरि अंडाको वरिपरि जुन चाहिँ सेल्सहरु प्रेजेन्ट हुन्छ त्यसलाई चाहिँ भन्छ ग्राफेन फलिकल्स अनि यो ग्राफेन फलिकल्सले सिक्रेट गर्ने मेन फिमेल सेक्स हार्मोन चाहिँ हो इस्ट्रोजन इज द मेन female hormone estrogen secreted by graphene follicle यो ग्राफेन फलिकल चाहिँ कस्तो हुन्छ भन्दाखेरि ओभरी भित्र यो अंडा भयो अंडाको वरिपरि यसरी सेल्सहरु प्रेजेन्ट हुन्छ जुन चाहिँले चाहिँ त्यो डेभलपिङ एम्ब्रायोलाई न्यूट्रिसनहरु सप्लाई गर्छ त्यो वरिपरि भएको यसलाई चाहिँ भन्छ ग्राफेन फलिकल्स अनि यो इस्ट्रोजन भन्ने हार्मोन चाहिँ यो ग्राफेन फलिकल्स इनसाइड द ओभरी इनरले चाहिँ प्रोड्युस गर्छ अब यो ग्राफेन फलिकलले जुन चाहिँ इस्ट्रोजन सिक्रेट गर्छ त्यो इस्ट्रोजनको फंक्सन चाहिँ के हुन्छ भन्दाखेरि इट स्टिमुलेट्स यो इस्ट्रोजनको फंक्सन चाहिँ के हुन्छ भन्दाखेरि इट स्टिमुलेट्स द ग्रोथ अफ द प्राइमरी रिप्रोडक्टिभ अर्गन एज वेल एज द secondary reproductive structures in the female body during puberty. जुन चाहिँ estrogen को main function चाहिँ stimulates the development of the functional activities of the primary and the secondary reproductive organs. The development of primary and secondary reproductive organs, especially during puberty. अब यो प्युबर्टी को बारेमा त हामीले टेस्टिस को बारेमा कुरा गर्दा पनि गरिसक्यौं प्युबर्टी मीन्स इन द केस अफ फिमेल व्हेन द फिमेल बिकम्स रिप्रोडक्टिभली एक्टिभ जब उसकोमा कम्प्लिट डेभलपमेन्ट भइसक्छ रिप्रोडक्टिभ अर्गन्स को अनि इट्स एबल टु प्रोड्युस रिप्रोडक्टिभ सेल्स त्यो पर्टिकुलर स्टेजलाई चाहिँ भन्छ प्युबर्टी इन द केस अफ फिमेल दिस इज highlighted by the first menstrual cycle, that is the discharge of the blood and the tissue from the body जुन चाहिँले चाहिँ indicate गर्छ कि the female has reached the puberty age of puberty अर्को यो इस्ट्रोजनले के गर्छ भन्दाखेरि यो जुन चाहिँ रेगुलर every 28 days मा जुन चाहिँ menstrual cycle हुन्छ त्यो menstrual cycle लाई रेगुलेट गर्छ अनि डेभलपमेन्ट अफ द ब्रेस्ट जुन चाहिँ म्यामरी ग्ल्यान्ड छ त्यसलाई पनि त्यसमा पनि हेल्प गर्छ अर्को हामीले एउटा याद गर्नुपर्छ एउटा केटाको शरीर
अलिक मस्क्युलर मसल भएको हुन्छ अनि केटीको शरीर चाहिँ अलिक गोलमटोल त्यस्तो मस्क्युलर देखिँदैन। त्यो गोलमटोल के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि बिकज दे इन देयर केस दिस पर्टिकुलर हार्मोन इस्ट्रोजेन हेल्प्स इन द डिपोजिसन अफ फ्याट अन्डर द स्किन। हाम्रो के अरे फिमेलहरुको केसमा चाहिँ त्यो जुन चाहिँ बडीको डिफरेन्ट पार्ट्समा चाहिँ फ्याट डिपोजिसन हुनु थाल्छ अनि त्यो चाहिँ कसले गराउँछ भन्दाखेरि इस्ट्रोजेनले। सो दिज आर द इम्पोर्टेन्ट फंक्शन्स अफ इस्ट्रोजेन। नेक्स्ट वी मूव अन टू द नेक्स्ट हार्मोन that is produced by the ovary which is called the progesterone. The first hormone चाहिँ हो estrogen, second hormone चाहिँ हो progesterone. The next hormone is progesterone. Progesterone अर्को हार्मोन छ। यो चाहिँ केले सिक्रेट गर्छ भन्दाखेरि कॉर्पस ल्यूटियम। अब यो कॉर्पस ल्यूटियम भनेको चाहिँ के हो भन्दाखेरि जब ओभुलेसन हुन्छ दैट इज द डिस्चार्ज अफ द एग बाय द रप्चर अफ द ओवेरियन वॉल, जुन चाहिँ एग चाहिँ रिलीज हुन्छ ओभरीबाट द पेरिटोनियल क्याभिटी, त्यो भए पश्चात चाहिँ के हुन्छ भने जस्तो अब यो ग्राफेन फलिकल भयो, यो ग्राफेन फलिकल भित्र एग छ, तर जब यो एग रिलीज हुन्छ यहाँ बाहिर आउँछ, त्यो बाहिर आएपछि चाहिँ यो ग्राफेन फलिकल चाहिँ त्यतिकै बस्छ, ग्राफेन फलिकल चाहिँ ओभरी भित्रै बस्छ, यसलाई चाहिँ भन्छ कॉर्पस ल्यूटियम। जब एग रिलीज भइसकेपछि जुन चाहिँ ग्राफेन फलिकल ओभरी भित्रै बस्छ त्यसलाई चाहिँ भन्छ कॉर्पस ल्यूटियम। अनि यो जुन चाहिँ हार्मोन छ प्रोजेस्टेरोन त्यो चाहिँ कॉर्पस ल्यूटियमले गराउँछ बनाउँछ। अब यो कॉर्पस ल्यूटियमबाट निक्लिने हार्मोन जुन चाहिँ प्रोजेस्टेरोन छ त्यसको फंक्शन चाहिँ के छ भन्दाखेरि इट स्टिमुलेट्स द फुल डेभलपमेन्ट अफ प्राइमेरी एन्ड सेकेन्डरी फिमेल सेक्स अर्गन्स। प्राइमेरी अनि सेकेन्डरी फिमेल सेक्स अर्गन्स को कम्प्लिट डेभलपमेन्ट गराउँछ कसले? प्रोजेस्टेरोनले। प्रोजेस्टेरोन को इम्पोर्टेन्ट फंक्शन चाहिँ के हो भने भन्दाखेरि कम्प्लिट डेभलपमेन्ट of primary and secondary, here say important function of the progesterone. It brings about the complete development of the primary and the secondary female sex organs. अब यो कहिले चाहिँ बेसी एकदमै बेसी एक्टिभ हुन्छ भन्दाखेरि चाहिँ एट द टाइम अफ प्रेग्नेन्सी, ओभुलेसन अनि प्रेग्नेन्सी। ओभुलेसन भनेपछि जति बेला चाहिँ ओभरीबाट एग रिलीज हुन्छ त्यसलाई चाहिँ भन्छ ओभुलेसन, अनि प्रेग्नेन्सी जब आमाको भुँडीमा नानी बस्छ त्यसलाई चाहिँ भन्छ प्रेग्नेन्सी। अनि ड्युरिङ प्रेग्नेन्सी प्रोजेस्टेरोनले के हेल्प गर्छ भन्दाखेरि इम्प्लान्टेसन अफ द एम्ब्रायो, जुन चाहिँ एग फर्टिलाइज भयो स्पर्मलाई भेटेर त्यसपश्चात त्यो गएर चाहिँ युटेराइन वलमा चाहिँ स्टिक भएर बस्नु पर्यो, त्यहाँनिर टाँसेर बस्नु पर्यो। त्यो टाँसेर बस्नु प्रोसेसलाई चाहिँ भन्छ इम्प्लान्टेसन। जस्तो यो प्रोजेस्टेरोनले के गर्छ भन्दाखेरि एग फर्टिलाइज भयो, एग फर्टिलाइज भयो, यहाँनिर स्पर्मले पनि भेट्यो, भेटेपछि यो एग जुन चाहिँ फर्टिलाइज भएको छ त्यो चाहिँ गएर चाहिँ युटेराइन वलमा चाहिँ यसरी चाहिँ टाँसिनु पर्यो। यो प्रोसेसलाई चाहिँ भन्छ इम्प्लान्टेसन। अनि त्यो चाहिँ इम्पोर्टेन्ट हो बिकज त्यहाँदेखि मात्रै त्यो जुन चाहिँ के अरे एम्ब्रायो छ त्यसबाट चाहिँ नानी बनिनु सक्छ। यो प्रोसेस चाहिँ इम्पोर्टेन्ट हो। अनि द डिस्कसन अबाउट द भेरियस ग्ल्यान्ड्स। नाउ वी मुभ अन टु द नेक्स्ट section in this particular chapter, that is the cause of the hormonal disorders. अनि यो cause of the hormonal disorder में सबै भन्दा पहिला हामीले कुरा गरौँ ड्वार्फिजम। यो ड्वार्फ भनेको चाहिँ पुड्को मान्छे, स्टन्टेड ग्रोथ, फिजिकल ग्रोथ चाहिँ एकदमै कम्ती। अब यो ड्वार्फिजम हेर्यौँ भने हामीले दुई प्रकारको पाउँछौँ। एउटा चाहिँ
थाइरोक्सिन हर्मोनको डेफिसियन्सीले हुन्छ, अर्को चाहिँ ग्रोथ हर्मोनको डेफिसियन्सीले गर्दाखेरि हुन्छ। अब यो दुईटा जुन चाहिँ ड्वार्फिजम छ अलिक भिन्दा भिन्दै छ। जस्तो हामीले एउटा केसमा हेऱ्यौँ भने ड्वार्फिजम फिजिकल ग्रोथको मात्रै हुन्छ, त्यो मान्छे फिजिकली मात्रै ड्वार्फ हुन्छ, तर अर्कोमा चाहिँ मेन्टली पनि फिजिकली पनि दुईटामै ड्वार्फ हुने चान्सेस हामीले देखिन्छ। तर अब पहिला हामीले डिस्कस गरौँ ड्वार्फिजम, द्याट इज stunted growth. That means this is physically the person becomes dwarf. Physical growth चाहिँ यहाँनिर हुँदैन भनेपछि यो मान्छेको हाइट चाहिँ 3 देखि 4 फिटको हाइटको मात्रै मान्छे हुन्छ। तर यसमा चाहिँ मेन्टल ग्रोथ चाहिँ नर्मल हुन्छ। अनि द cause of this type of dwarfism is due to deficiency of growth hormone, or it is also called somatostatin. यो जुन चाहिँ हर्मोन छ ग्रोथ हर्मोन, यसको बारेमा त हामीले पहिला पनि पढिसकेको छ। यो कहाँबाट सिक्रेट हुन्छ भन्दाखेरि पिट्युटरी ग्ल्यान्डबाट। पिट्युटरी ग्ल्यान्डको के अरे एडिनो हाइपोफाइसिस एन्टिरियर पिट्युटरीबाट सिक्रेट हुन्छ। यसको डेफिसियन्सीले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको हाइट चाहिँ कम्ती हुन्छ, तर उसको मेन्टल लेभल चाहिँ नर्मल हुन्छ। ऊ देख्दाखेरि चाहिँ पुड्को देखिन्छ, हाइट चाहिँ कम्ती हुन्छ, तर मेन्टल लेभल चाहिँ एकदम नर्मल हुन्छ। अनि यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि इट इज द डिसफङ्क्सन अफ दि पिट्युटरी ग्ल्यान्ड। पिट्युटरी ग्ल्यान्डले जब राम्ररी काम गर्दैन त्यतिबेला चाहिँ यो हर्मोन सिक्रेट हुँदैन, जुन चाहिँले गर्दाखेरि चाहिँ यो स्टन्टेड ग्रोथ पाइन्छ, विच इज कल्ड ड्वार्फिजम। यो ड्वार्फिजम जुन चाहिँ केस छ यो कन्जेनिटल पनि हुनसक्छ, द्याट मिन्स जन्मदेखि नै आएको पनि हुनसक्छ। यो डिफेक्ट चाहिँ जन्मदेखि नै हुनसक्छ जब पिट्युटरीमा कुनै डिफेक्ट छ। अनि यसमा हामीले सिम्पटम्स चाहिँ के देख्छौँ भन्दाखेरि जुन चाहिँ अनुहारहरू हुन्छ नि त्यो एकदमै फुल्लेको छबी जस्तो न्याम परेको हुन्छ, नानी जस्तो हुन्छ न्याम परेको। एन्ड द्याट इज बिकज के भनेको बच्चा टाइपको हुन्छ, नानीको अनुहार जस्तै देख्छ, इम्याच्योर देख्छ अनुहार पनि, अपियरेन्स पनि। अनि त्यो कारणले गर्दाखेरि चाहिँ त्यो जुन चाहिँ मान्छे 30-32 वर्ष पुगिसकेको हुन्छ तर उसको हाइट चाहिँ 3 to 4 फिट टल मात्रै हुन्छ, अनि अनुहार पनि हेर्दाखेरि चाहिँ नानीको जस्तो देख्छ, इम्याच्योर देख्छ, चबी, लट अफ फ्याट डिपोजिसन अन्डर द स्किन। त्यो चाहिँ हामीले यहाँनिर देख्छौँ। एन्ड द्याट इज बिकज ड्यू टु द डेफिसियन्सी अफ द ग्रोथ हर्मोन विच इज सिक्रेटेड बाई द पिट्युटरी। यसमा अर्को के देख्छौँ भन्दाखेरि शरीरमा हेयर्स पनि एकदमै कम्ती हुन्छ, दारी जुङ्गाहरू पनि पलाउँदैन, त्यो खालको प्रब्लम चाहिँ हामीले यहाँ देख्छौँ। त्यो चाहिँ इट्स बिकज अफ द म्याल फङ्सनिङ अफ दि पिट्युटरी ग्ल्यान्ड ड्यू टु विच द ग्रोथ हर्मोन अर द सोमाटोस्टैटिन हर्मोन इज नट प्रोड्युस्ड। ओके, नाउ वी मूव on to the next hormonal disorder, that is diabetes. Next hormonal disorder, that is diabetes insipidus. डायबिटिज हामीले सुनेको छौँ, यो हाम्रो यो एरियामा एकदमै कमन कुरो हो। डायबिटिज द्याट इज इन्क्रिज इन द ब्लड सुगर लेभल। तर यो फर्म अफ डायबिटिज दुई प्रकारको हुन्छ, डायबिटिज मिलिटस अनि डायबिटिज इन्सिपिडस। अहिले जुन चाहिँ हामीले कुरा गर्दैछौँ द्याट इज डायबिटिज इन्सिपिडस। अनि यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ यसको कज चाहिँ के हो भन्दाखेरि इट इज secretion of ADH, or it is also called vasopressin. यो ADH हामीले अगाडि नै पढिसकेको छौँ। ADH को फुल फर्म हो एन्टी डायुरेटिक हर्मोन, अनि यसलाई हामीले भ्यासोप्रेसिन पनि भन्नु सक्छौँ। दुईटै नामै हामीले याद गर्नुपर्छ, ADH अनि भ्यासोप्रेसिन।
अनि यो पनि पिट्युटरीबाट बनिने हर्मोन हो। अनि यो चाहिँ कहाँ हुन्छ भन्दाखेरि पोस्टिरियर पिट्युटरीमा, द्याट इज न्युरोहाइपोफाइसिसमा। यो चाहिँ सिक्रेसन फ्रम द हाइपोथालामस हो, जुन चाहिँ पोस्टिरियर पिट्युटरीमा जम्मा भएर बस्ने हर्मोन हो। अब यसको हाइपोसिक्रेसन हुँदाखेरि चाहिँ हामीले प्रब्लम चाहिँ के देख्छौँ भन्दाखेरि, अब पहिला चाहिँ यसको प्रब्लम भन्दा पनि यसको कामको कुरा गरौँ। एडिएचको हामीले काम त कुरा गरिसकेको छौँ, र पनि अलिकति रिभाइज गरौँ। एडिएचले के गर्छ भन्दाखेरि, द फङ्सन अफ द एडिएच इज टु रिएब्जर्ब वाटर इन द रिनल ट्युब्युल्स। जुन चाहिँ किडनीमा फिल्ट्रेसन युनिट छ नेफ्रोन्सको, त्यसको जुन चाहिँ रिनल ट्युब्युल्स छ, प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल, डिस्टल कन्भोल्युटेड ट्युब्युल अनि लुप अफ हेनले, त्यहाँनिर जुन चाहिँ वाटर फेरि रिएब्जर्ब हुन्छ। हाम्रो शरीरबाट बेसी पानी फ्याँकिनु भएन। यो एडिएच हर्मोनले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ रिनल ट्युब्युल्सबाट चाहिँ ब्लडले फेरि पानी तानेर लाने काम हुन्छ, वाटर रिएब्जर्ब हुन्छ। तर जब एडिएच हर्मोनको डेफिसियन्सी छ, यो सिक्रेसन कम्ती छ भनेपछि चाहिँ के हुन्छ भन्दाखेरि, त्यो वाटर रिएब्जर्प्सन प्रोसेस चाहिँ त्यहाँनिर रिनल ट्युब्युल्समा हुँदैन, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ फ्रिक्वेन्ट युरिनेसन हुन्छ, घरिघरि पिसाब आउँछ, अनि लार्ज भोल्युम अफ युरिन चाहिँ हाम्रो शरीरबाट घरिघरि फ्याँकिन्छ। यो जुन चाहिँ फ्रिक्वेन्ट युरिनेसन छ, जो अब हामीलाई पिसाब घरिघरि आइबस्छ, त्यो चाहिँ त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि पलियुरिया। त्यसलाई चाहिँ भन्छ पलियुरिया। फ्रिक्वेन्ट युरिनेसन, घरिघरि पिसाब आउनुलाई चाहिँ भन्छ पलियुरिया। अनि यो घरिघरि पिसाब फेरेकोले गर्दाखेरि चाहिँ हाम्रो शरीरबाट पानी धेरै लस हुन्छ, ड्यू टु विच बडी गेट्स डिहाइड्रेटेड। हाम्रो शरीर चाहिँ डिहाइड्रेट हुन्छ किनभने पानी कन्टिन्युसली लस भइरहेछ। अब यो कन्टिन्युस पानी लस भएको कारणले गर्दाखेरि हामीलाई तिर्खा पनि उत्तिकै लाग्छ, तिर्खा यतिकै लाग्छ, अनि हामीले पानी पनि घरिघरि पिउनुपर्छ। त्यो कन्डिसनलाई चाहिँ भन्छ तिर्खा बेसी लाग्नु, एक्सेसिभ थर्स्टलाई चाहिँ भन्छ पलिडिप्सिया। सो यो दुईटा कन्डिसन्स हामीले देख्छौँ। अब यहाँनिर के हुन्छ भन्दाखेरि, ब्लडबाट शरीरबाट वाटर लस पुरा हुँदाखेरि चाहिँ ब्लड पनि थिक भएर जान्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ ब्लड चाहिँ एकदम स्लोली मुभ गर्छ ठिक भएको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि चाहिँ देयर इज डिक्रिज इन द ब्लड प्रेसर एज वेल, ब्लड प्रेसर पनि घटेर जान्छ। सो दिज आर द कन्डिसन्स। यसमा मेन याद गर्नुपर्ने हो फ्रिक्वेन्ट युरिनेसन, लट अफ वाटर इज लस्ट फ्रम द बडी, अनि एक्सेसिभ थर्स्ट, एकदमै बेसी तिर्खा लाग्छ। यो चाहिँ केले गर्दाखेरि भन्दाखेरि एडिएच अर भ्यासोप्रेसिन भन्ने हर्मोन जुन चाहिँ पिट्युटरीबाट सिक्रेट हुन्छ। अब हामी नेक्स्ट जाउँ गोइटर। नेक्स्ट कुरा गरौँ गोइटर। गोइटर भनेको चाहिँ के हो भन्दाखेरि, इट इज द एनलार्जमेन्ट अफ द थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड जब फुल्लिन्छ, अब हामीले अहिले त त्यति देख्दैनौँ, पहिला देखिन्थ्यो मान्छेहरूको घाँटीको मुनि यत्रो थैलो झुन्डेको गाँड, त्यसलाई गाँड भन्छ। द्याट इज नथिङ बट द एनलार्जमेन्ट अफ द थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड जब बढिन्छ, फुल्लिन्छ, त्यो चाहिँ घाँटी मुनि ठुलो भएर बस्छ, त्यसलाई चाहिँ भन्छ गोइटर। यो गोइटर चाहिँ दुई प्रकारको हुन्छ। एक्सोप्थेल्मिक गोइटर अनि एन्डेमिक गोइटर। एक्सोथेल्मिक गोइटर अनि एन्डेमिक गोइटर, that means it is the enlargement of the thyroid gland. यो exophthalmic goiter is caused due to hyperthyroidism. That means over secretion of thyroxine. हाइपरथाइरोइडिजमले गर्दाखेरि चाहिँ एक्सोप्थेल्मिक गोइटर हुन्छ, जुन चाहिँ घाँटीको मुनि झुन्डिन्छ। एन्डेमिक जुन चाहिँ हुन्छ, दिस इज ड्यू टु हाइपोसिक्रेसन। एन्डेमिक चाहिँ हाइपोसिक्रेसनले गर्दाखेरि हुन्छ, विच इज अल्सो नोन एज अन्डर सिक्रेसन अफ थाइरोक्सिन। यो दुईटा कन्डिसन्स देखिन्छ गोइटरमा चाहिँ, एक्सोप्थेल्मिक गोइटर अनि एन्डेमिक गोइटर। एउटा चाहिँ हाइपरथाइरोइडिजमले हुन्छ एक्सोप्थेल्मिक गोइटर चाहिँ, अनि एन्डेमिक गोइटर चाहिँ हाइपोथाइरोइडिजमले हुन्छ। हाइपरथाइरोइडिजम भनेको चाहिँ व्हेन देयर इज एक्सेस सिक्रेसन अफ थाइरोक्सिन हर्मोन,
अनि हाइपोथाइरोइडिजम भनेको चाहिँ अन्डर सिक्रेसन, द्याट इज लेस प्रोडक्सन अफ थाइरोक्सिन हर्मोन, जुन चाहिँ थाइरोइड ग्ल्यान्डले बनाउने हर्मोन छ। अब यो दुईटै केसमा हामीले के देख्छौँ भन्दाखेरि देयर इज द एनलार्जमेन्ट अफ द थाइरोइड ग्ल्यान्ड। थाइरोइड ग्ल्यान्ड चाहिँ ठुलो देखिन्छ। यो गोइटर भनेको चाहिँ enlargement of thyroid gland. Enlargement of the thyroid gland causes goiter. अब यो एक्सोप्थाल्मिक गोइटर को केसमा चाहिँ इन द केस अफ एक्सोप्थाल्मिक गोइटर चाहिँ के देखिन्छ भन्दाखेरि आँखा चाहिँ बाहिर निक्लेला जस्तो देखिन्छ। त्यो मान्छेको अनुहारमा आँखा चाहिँ बाहिरै निस्किनु आँटेको जस्तो देखिन्छ। पट्र्युसन जुन चाहिँ हामीले भन्छौँ नि तर्सेको लुक, त्यस्तो तर्सेको खालके आँखा देखिन्छ। त्यो के कारणले गर्दाखेरि भन्दाखेरि आँखाको आइबलको पछाडि चाहिँ देयर इज लट अफ फ्याट डिपोजिसन, जुन चाहिँको कारणले गर्दाखेरि चाहिँ आँखालाई चाहिँ बाहिर ठेलिन्छ। त्यसलाई चाहिँ भन्छ पट्र्युसन अफ द आइबल ड्यू टु डिपोजिसन अफ द फ्याट बिहाइन्ड द आइबल। फ्याट चाहिँ आइबलको पछाडि थुप्रेको कारणले गर्दाखेरि चाहिँ आँखा चाहिँ बाहिर निक्लेला जस्तो देखिन्छ। अब यसमा अर्को केस के देखिन्छ भन्दाखेरि एक्सोप्थाल्मिक गोइटरमा सबैभन्दा पहिला पट्रुसन अफ आइबल। पट्रुसन भनेको चाहिँ आँखा बाहिर निक्लेला जस्तो देखिन्छ। अर्को छ अर्को के हुन्छ भन्दाखेरि देयर इज डिक्रिज इन बडी वेट। डिक्रिज इन बडी वेट, बडी वेट चाहिँ एकदमै कम्ती हुन्छ यसमा चाहिँ। अर्को चाहिँ के देख्छ भन्दाखेरि इन्क्रिज इन हार्ट रेट। अब त्यहाँनिर थाइरोक्सिन बेसी सिक्रेसन हुँदाखेरि चाहिँ बेसल मेटाबोलिक रेटहरू सबै बढेर जान्छ। त्यसै कारण चाहिँ इन्क्रिज इन हार्ट रेट, राइज इन ब्लड सुगर लेभल, बेसल मेटाबोलिक रेट बिकम्स भेरी हाई, टेम्परेचर पनि बढेर जान्छ। अनि यसमा हामीले के देख्छौँ भन्दाखेरि अर्को इम्पोर्टेन्ट इन्डिकेसन हामीले यो मान्छेलाई चाहिँ एक्सोप्थाल्मिक गोइटर या हाइपर थाइरोइडिजम भएको छ भने चाहिँ कसरी चाल पाउँछौँ भन्दाखेरि चाहिँ अर्को इम्पोर्टेन्ट हामीले बाहिरबाटै देख्ने कन्डिसन चाहिँ के हो भन्दाखेरि त्यो मान्छेलाई एकदमै बेसी पसिना आउँछ, प्रोफ्युज स्वेटिङ हुन्छ, एकदम कन्टिन्युस स्वेटिङ हुन्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ त्यो मान्छेलाई चाहिँ हामीले यसो हेर्दाखेरि नै चाल पाउँछौँ। अर्को इम्पोर्टेन्ट कन्डिसन हामीले के देख्छौँ हाइपरथाइरोइडिजममा भन्दाखेरि चाहिँ जायन्ट्स, त्यो मान्छेको साइज चाहिँ एबनर्मली ठुलो हुन्छ, एकदमै अग्लो हुन्छ। त्यो चाहिँ हाइपरथाइरोइडिजमले गर्दाखेरि हुन्छ, एकदमै ठुलो। त्यो अब सबै कुरो ठुलो भएकोले गर्दाखेरि त्यहाँ सबै कुरोको नै इन्क्रिज हुँदै जान्छ। बेसल मेटाबोलिक रेट, हार्ट रेट, स्वेटिङ, त्यो सबै नै बेसी हुँदै जान्छ। अनि थाइरोक्सिन हर्मोन चाहिँ एकदमै बेसी प्रोड्युस भएको हुन्छ। अब हामी जाउँ अर्को एन्डेमिक गोइटरमा। एन्डेमिक गोइटर विच इज कज बाई हाइपोथाइरोइडिजम, द्याट मिन्स अन्डर सिक्रेसन अफ द थाइरोइड ग्ल्यान्ड। यसमा पनि अघिको जस्तै कन्डिसन, यसमा पनि द एनलार्जमेन्ट अफ द थाइरोइड ग्ल्यान्ड देखिन्छ, थाइरोइड ग्ल्यान्ड ठुलो भएको देखिन्छ। तर यो हाइपोथाइरोइडिजममा चाहिँ जस्ट अपोजिट अफ जायन्ट्स। इन द केस अफ के अरे हाइपरथाइरोइडिजममा चाहिँ हामीले जायन्ट्स देखेको थियौँ, यसमा चाहिँ ड्वार्फ देखिन्छ। अनि हामीले अघि नै के अरे हाइपोथाइरोइडिजमको कुरा गरिसकेको छौँ। ड्वार्फ चाहिँ कस्तो खालके हुन्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ मेन्टली पनि रिटार्डेड हुन्छ अनि उसको हाइट पनि कम्ती हुन्छ। भनेपछि एज चाहिँ थुप्रै दिन भइसकेको हुन्छ, थुप्रै वर्ष भइसकेको हुन्छ, तर उसको बिहेभियर चाहिँ नानी जस्तै हुन्छ अनि हाइट पनि सानै हुन्छ। यसमा चाहिँ एक्सेसिभ वेट गेन हुन्छ, बडीमा एकदमै बेसी के अरे फ्याट डिपोजिसन भएकोले गर्दाखेरि के अरे बडी वेट पनि एकदमै बढेर जान्छ। अब यो चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ हाम्रो खानामा आयोडिनको कमी हुन्छ। त्यति बेला चाहिँ यो कुरो चाहिँ हामीले देख्छौँ। सायद पहिलाको मान्छेहरूमा चाहिँ हामीले यो कुरो देख्थ्यौँ, अहिले चाहिँ त्यति देख्दैनौँ। किन भन्दाखेरि हामीले जुन चाहिँ नुन खान्छौँ, अहिलेको नुन र पहिलाको नुनमा फरक छ। पहिला बोराको नुन खान्थ्यौँ, त्यो चाहिँ अब र टाइपको नुन हुन्थ्यो। अहिले चाहिँ हामीले एकदम फ्याक्ट्रीमा बनाएको नुन खान्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि
त्यसलाई रिफाइन गरेको, त्यसलाई चाहिँ बाहिर प्याकेटको बाहिर लेखेको हुन्छ नि आयोडाइज्ड सल्ट। आयोडाइज भनेको चाहिँ NaCl सँगसँगै आयोडिन पनि त्यहाँनिर हालेको हुन्छ, जुन चाहिँ कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले यो हाइपोथाइरोइडिजम चाहिँ त्यति देख्दैनौँ, एकदमै कम्ती मात्रामा देख्छौँ। अनि एन्डेमिक गोइटर पनि हामीले त्यति देख्दैनौँ। अब यो कन्डिसनमा हाइपोथाइरोइडिजममा अरू के देखिन्छ भन्दाखेरि यिनीहरूको स्किन चाहिँ एकदमै ड्राई अनि रफ हुन्छ, अनि हेयर पनि एकदम कोर्स, कस्तो तार जस्तो भएको कपाल त्यो देखिन्छ। अनि एलोपेसिया भन्ने बिमारी हुन्छ। एलोपेसिया भनेको चाहिँ हेयर लस, शरीरबाट अनि टाउकोबाट जब हेयर लस हुन्छ त्यसलाई चाहिँ भन्छ एलोपेसिया, विच इज कज ड्यू टु द हाइपोथाइरोइडिजम। अब सबैको हेयर लस चाहिँ यो हाइपोथाइरोइडिजमले नै हुन्छ भने कतिको जेनेटिक पनि, जस्तो मेरो केसमा जुन चाहिँ हेयर लस छ त्यो चाहिँ इट्स नट एलोपेसिया, इट्स नट बिकज अफ के अरे हाइपोथाइरोइडिजम, त्यो चाहिँ जेनेटिक हो मेरोमा इन द केस। सो सबै केसमा चाहिँ सेम चाहिँ हुँदैन, तर हाइपोथाइरोइडिजमले गर्दाखेरि चाहिँ हेयर लस पनि हुन्छ। अनि अर्को चाहिँ के देखिन्छ भन्दाखेरि मस्कुलर क्राम्प्स, के अरे बौडिनु, छेपारी पल्टिनु, यो चाहिँ फ्रिक्वेन्ट एकदम, अनि मसल्सहरूतिर पेनहरू भइबस्नु चाहिँ एकदमै फ्रिक्वेन्ट देखिन्छ यो हाइपोथाइरोइडिजममा। सो दिज आर द कन्डिसन्स द्याट वी निड टु रिमेम्बर। यो के अरे गोइटर फर्मेसन चाहिँ दुई प्रकारको हुन्छ, एक्सोप्थेल्मिक र एन्डेमिक। एक्सोप्थेल्मिक चाहिँ हाइपरथाइरोइडिजमले, अनि एन्डेमिक चाहिँ हाइपोथाइरोइडिजमले। अनि त्यसको के सिम्टम्सहरू देखिन्छ त्यो चाहिँ तिमीहरूले याद गर्नुपर्छ। अब जाउँ हामी नेक्स्ट हर्मोनल डिसअर्डर, द्याट इज डायबिटिज मेलिटस। डायबिटिज मेलिटस, डायबिटिज मेलिटस, अघि हामीले डायबिटिज इन्सिपिडसको कुरा गरौँ। डायबिटिज मेलिटस चाहिँ कस्तो खालके प्रब्लम हो भन्दाखेरि दिस इज रिलेटेड विथ अ हर्मोन secreted by the pancreas, the isolate cells of the pancreas, which is basically secreted by the beta cells, the specialized cells that is present in the isolate of Langerhans in the pancreas. अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि डायबिटिज मेलिटस इज कज ड्यू टु हाइपोसिक्रेसन अफ इन्सुलिन। अब यो हाइपर र हाइपो त तिमीहरूले बुझ्यो होला। हाइपर भनेको चाहिँ नर्मल भन्दा बेसी, अनि हाइपो भनेको चाहिँ नर्मल भन्दा कम्ती। सो व्हेन देयर इज हाइपोसिक्रेसन अफ इन्सुलिन हर्मोन, यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ ब्लड सुगर लेभल चाहिँ इन्क्रिज हुन्छ। अनि जब ब्लड सुगर लेभल इन्क्रिज हुन्छ, यसलाई चाहिँ नाम दिएको छ, यो याद गर्नुपर्छ, यसलाई चाहिँ भन्छ हाइपरग्लाइसेमिया। हाइपरग्लाइसेमिया, हाइपर भनेको बेसी, ग्लाइसेमिया भनेपछि चाहिँ केबाट आउँछ भन्दाखेरि ग्लुकोज। सो व्हेन द ग्लुकोज लेभल इन द ब्लड गोज बियोन्ड द नर्मल लिमिट, त्यसलाई चाहिँ भन्छ हाइपरग्लाइसेमिया और increase in the blood sugar level, जुन चाहिँ इट इज बिकज अफ द हाइपोसिक्रेसन अफ द इन्सुलिन। अब किन भन्दाखेरि चाहिँ हामीले जति पनि खाना खान्छौँ, कार्बोहाइड्रेट खान्छौँ, त्यो ब्रेकडाउन भएर ग्लुकोज, फ्रुक्टोज, ग्यालेक्टोज बनिन्छ। अनि यो ग्लुकोज चाहिँ अल्टिमेटली हाम्रो इच एन्ड एभ्री सेलमा पस्नुपर्छ। अब कहाँदेखि पस्छ भन्दाखेरि चाहिँ त्यो फर्स्ट चाहिँ बोकेर लान्छ इन्टु द इच एन्ड एभ्री सेल्स अफ आवर बडी। तर यहाँनिर के हुन्छ भन्दाखेरि यो भित्र हाल्ने काम जुन चाहिँ गर्छ त्यो चाहिँ इन्सुलिनले गर्छ। जब इन्सुलिन डेफिसियन्ट हुन्छ, इन्सुलिन कम्ती हुन्छ, त्यति बेला चाहिँ यो ब्लडबाट चाहिँ सेलभित्र पस्दैन, जुन चाहिँले गर्दाखेरि चाहिँ ब्लडमा चाहिँ सुगर थुप्रेको हुन्छ, जुन चाहिँले गर्दाखेरि चाहिँ देयर इज इन्क्रिज इन द ब्लड सुगर लेभल और इट लिड्स टु हाइपरग्लाइसेमिया। अब यो डायबिटिज जुन चाहिँ छ यो दुई प्रकारको छ। इन्क्रिज इन ब्लड सुगर लेभललाई चाहिँ अर्को नाम दिन्छ ग्लाइकोसोरिया पनि भन्छ, कज ग्लाइकोसोरिया। अब टाइप यो जुन चाहिँ डायबिटिज छ दुई प्रकारको छ, टाइप 1 डायबिटिज अनि टाइप 2 डायबिटिज। टाइप 1 डायबिटिज चाहिँ कस्तो खालके हो भन्दाखेरि चाहिँ बेटा सेल्स, अघि नै मैले भनिहालेँ, बेटा सेल्सले जुन चाहिँ इन्सुलिन बनाउँछ, जब यो बेटा सेल्स नै डिस्ट्रोय हुन्छ,
टाइप 1 डायबिटिजमा चाहिँ बेटा सेल्स जुन चाहिँ मेन हो, जुन चाहिँले चाहिँ इन्सुलिन बनाउँछ, त्यो डिस्ट्रोय हुँदाखेरि चाहिँ त्यहाँनिर इन्सुलिनै बनिँदैन। अब इन्सुलिन नबन्नेको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि ब्लड सुगर लेभल एकदमै बढेर जान्छ। त्यसैकारण त्यो खालके पेसेन्ट जुन चाहिँ टाइप 1 डायबिटिज छ उसको चाहिँ बेटा सेल्सले कहिले पनि कामै गर्दैन। त्यसैकारण चाहिँ उसलाई चाहिँ इन्सुलिन चाहिँ इन्जेक्ट गर्नुपर्छ। त्यसैकारण टाइप 1 डायबिटिजलाई चाहिँ भन्छ इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मिलिटस पनि भन्छ। इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मिलिटस भन्छ टाइप 1। तर टाइप 2 डायबिटिज जुन चाहिँ छ, टाइप 2 डायबिटिज मिलिटस टाइप 2 मा चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ केले गर्दाखेरि हुन्छ भन्दाखेरि हाम्रो लाइफस्टाइलले गर्दाखेरि। जस्तो पहिलाको जमानामा हामी धेरै काम गर्थ्यौँ, बारीतिर पनि काम गर्थ्यौँ, अनि हिँडेर नै हामी लगभग सबै जग्गा पुग्थ्यौँ। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि हामी अनि खान्थ्यौँ पनि मजाले पहिलाको जमानामा, हैन? खाना पनि मजाले खान्थ्यौँ, काम पनि गर्थ्यौँ, हिँड्थ्यौँ पनि, डुल्थ्यौँ पनि। त्यसले गर्दाखेरि चाहिँ यो खाएकोहरू सबै पच्थ्यो मजाले। तर अहिले चाहिँ के भएको छ भन्दाखेरि हामीले खानु चाहिँ त्यति नै छ, तर अरू हिँड्ने काम गर्ने चाहिँ सबै मसिन्स हामीले बनाएको छौँ, जुन चाहिँले गर्दाखेरि चाहिँ हामी अल्छे भएको छौँ अनि एकै जग्गा बेसी बस्छौँ। खाएर पनि एकै जग्गा बसेको कारणले गर्दाखेरि चाहिँ यो टाइप 2 डायबिटिज हुन्छ। त्यसैकारण यसलाई चाहिँ भन्छ लाइफस्टाइल डायबिटिज पनि भन्छ, बिकज अफ आवर लाइफस्टाइल। अहिले कतै पनि जानु हामीले गाडी घोडा युज गर्छौँ, हिँड्दैनौँ, डुल्दैनौँ। त्यसै कारण अब यो खालको डायबिटिजमा चाहिँ बेटा सेल्सले काम नगरेको होइन, तर हाम्रो शरीरले चाहिँ त्यो खानालाई चाहिँ राम्रोसँग युज गर्नु नसकेर चाहिँ हाम्रो शरीरमा यो सुगर लेभल चाहिँ बढेर जान्छ। किनभने हामीलाई जतिको खाँदैछौँ त्यतिको त एनर्जी रिक्वायरमेन्टै छैन नि त। त्यसै कारण त्यो चाहिँ सुगर चाहिँ ब्लडमा थुप्रेर बस्छ। तर यो चाहिँ इन्सुलिन डिपेन्डेन्ट होइन। यदि हामीले आफ्नो बानी बेहोरा सुधार्यौँ भने, हिँडडुल गर्न थाल्यौँ, एक्सर्साइज गर्न थाल्यौँ भने यो चाहिँ आफै करेक्ट भएर पनि जानु सक्छ। यसलाई चाहिँ भन्छ लाइफस्टाइल डायबिटिज। अनि दिस इज नन इन्सुलिन डिपेन्डेन्ट डायबिटिज, नन इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस। अघिको टाइप 1 थियो इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस, किनभने त्यसको बेटा सेल्स चाहिँ डिस्ट्रोय भएको थियो। यहाँनिर त बेटा सेल्समा केही भएको छैन, तर त्यो हाम्रो रेगुलर एक्सर्साइज नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो शरीरमा थुप्रिन थाल्छ। यसलाई चाहिँ भन्छ नन इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलिटस। अब यसमा हामीले कन्डिसन्स के देख्छौँ भन्दाखेरि ओबेसिटी, एकदमै शरीर मोटो भएर जान्छ। अनि हाम्रो मोस्ट अफ द टाइम हाम्रो लाइफ कस्तो खालके हुन्छ भन्दाखेरि एकै जग्गा बस्ने खालके हुन्छ, सेडेन्ट्री हुन्छ। अब निन्द्रा राम्रो नपुग्दाखेरि पनि यो प्रब्लम हुन्छ। जो चाहिँ 5 घण्टाभन्दा कम्ती सुत्छ उसलाई पनि यो प्रब्लम चाहिँ देखा परिन्छ। अर्को के कारणले गर्दाखेरि हुन्छ, भेरी हाई स्ट्रेस लेभल। जब एकदमै बेसी इमोसनल या पेनफुल सकमा छ भने पनि त्यो मान्छेलाई चाहिँ सुगर लेभल चाहिँ बढ्ने चान्सेस हुन्छ। अर्को कन्डिसन्सहरू चाहिँ के हुन्छ भन्दाखेरि पलियुरिया भनेको चाहिँ हामीले के देख्छौँ भन्दाखेरि पलियुरिया चाहिँ कस्तो भन्दाखेरि घरिघरि युरिनेसन आउने, घरिघरि पिसाब फेर्ने। अनि पलिडिप्सिया भनेको चाहिँ यो युरिनेसन घरिघरि भएको कारणले गर्दाखेरि चाहिँ एकदमै बेसी तिर्खा लाग्ने, सो फ्रिक्वेन्ट थर्स्ट। अनि अर्को हुन्छ पलिफेजिया, जुन चाहिँ हामीले डायबिटिज इन्सिपिडिसमा पढेको थिएनौँ। पलिफेजिया भनेको चाहिँ के हो भन्दाखेरि एकदमै बेसी भोक लाग्ने, घरिघरि भोक लाग्ने, अहिले खाए अहिले भोक लाग्ने, अनि फिलिङ अफ एक्सेसिभ हङ्गर अनि फ्रिक्वेन्ट हङ्गर इज वाट इज नोन एज पलिफेजिया। अर्को यसमा कन्डिसन्सहरू के देख्छौँ भन्दाखेरि एक्सेसिभ वेट लस, बडीको जुन चाहिँ वेट लस एकदमै बेसी भएर जान्छ। दिज आर द सिम्पटम्स द्याट वी सी। अनि फ्याटिग एन्ड टायरिङ, एकदमै त्यो मान्छे चाहिँ जोलाई डायबिटिज मेलिटस भएको छ ऊ चाहिँ थाक्छ, छिटो थाक्छ, अनि एकदमै शरीर गलेर आउँछ, त्यस्तो खालके चाहिँ हामीले त्यहाँनिर देख्छौँ। अनि सेन्सेसन अफ नम्बनेस इन द फिट एन्ड ह्यान्ड। अब यो हात र खुट्टामा के हुन्छ भन्दाखेरि एउटा सेन्सेसन नभएको जस्तो हुन्छ, कुनै फिलिङ, कुनै त्यहाँनिर स्पर्शको कुनै उयो नभएको जस्तो हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरो के हुन्छ भन्दाखेरि इन्डिकेसन चाहिँ यो डायबिटिज लागेको मान्छेको चाहिँ भिजन चाहिँ बिग्रिँदै जान्छ, ब्लड हुन्छ, क्लियर देख्दैन। सुगर लेभल एकदमै बढेको छ भने एकदमै राम्रो देख्दैन, फेरि सुगर लेभल नर्मलमा आउँदाखेरि फेरि राम्रो देख्न सक्छ। सो द्याट इज द कन्डिसन। दिज आर द कन्डिसन्स द्याट वी सी इन द केस अफ डायबिटिज मेलिटस। अब विथ दिस वी कम्प्लिट दिस च्याप्टर अन
एन्डोक्राइन ग्ल्यान्ड्स। नेक्स्ट हामी कुरा गर्नेछौँ नर्भस सिस्टम। एन्डोक्राइन ग्ल्यान्ड्सको बारेमा हामीले ह्युमन एन्डोक्राइन ग्ल्यान्ड्स कन्ट्रोल एन्ड कोअर्डिनेसनमा ह्युमन एन्डोक्राइन ग्ल्यान्ड्स सक्यौँ। अब नेक्स्ट हामीले कुरा गर्नेछौँ नर्भस सिस्टम। तिमीहरूलाई जे बुझ्दैछौ या बुझेको छैनौ तिमीहरूले अहिले पनि मलाई फोन गरेर हुन्छ या SMS गरेर हुन्छ या WhatsApp गरेर हुन्छ, तिमीहरूले क्वेसन सोद्धाखेरि हुन्छ। सो आजको लागि यति नै। थ्याङ्क यू भेरी मच।